झोला फिल्म को कथा को कथा को सूत्र के थे भने मेरो मावला को हजुरआमा वहाँ ने आमासँग बस्दा म त विद्यार्थी उता पढिराखे हुन्थे आमाहरु कुरा गर्नुहुन्छ नि पुराना पुराना आफ्ना उहिलेका जमानाका कुरा गर्दा हजुरआमा के भन्नुहुन्थे अहिलेका आइमीलाई त के छ रहौ यतिको सुख छ आनन्द छ खान पाएका छन् काम गर्न पाएका छन् उहिले हाम्रा पालामा कस्तो थियो हामीले चाहिँ फलानी काकी अब उहाँको नाता भन्दै नौ वर्षको उमेरमा हामीले काकीलाई यसरी गर्दै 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 लगेर यसरी जिउँदै डढाका भनेर अनि ती नौ वर्षकै काकीलाई चाहिँ त्यो चिताबाट भागेपछि ढुङ्गाले हानेर अनि अर्धपिल्टो पारेर लगेर फेरि चितामा खनाएको त्यो अर्की जो भाग्ने महिला हुनुहुन्थ्यो उहाँ पनि हजुरआमाकै एउटै गाउँको परेको कुरा रहेछ अब नाता पर्दो हो नि त अनि त्यो पनि भागेको कथा पनि उहाँले बनाएको भनेको कथामा चाहिँ के थियो भने त मैले अलिकति चेन्ज गरेको छु स्टोरीमा उहाँले भनेको वास्तविक कथामा चाहिँ के थियो भने त्यसरी चाहिँ लगेर चाहिँ घाटमा जलाएर आए राति भएको थियो जलाउँदै जलाउँदै अँध्यारो भएको थियो र आगो लगाइदियो अरे हिँडे मलाई मेरो हिँडेँ नि त अँध्यारो पो हिँडेँ त्यो आगो लगाउनुभन्दा पहिल्यै त्यो धेरै धुवाँ के भयो खोलामा हाँपालिन्छन् नि खोलामा हाँपालेर अब त्यो तमर हो त्यो खोला त माथि आठाईबाट झारेको त्यो पारिपट्टिबाट हामी त हाम्रो चाहिँ वारिपट्टि थियो म जाने बेठाउँ अनि आठैबाट अब तल झारेर बगरमा होला खोलामा बगरमा खोलामा झरेर अलिक तलसम्म कता बगेपछि अनि तिनै निस्केपछि हो त्यस्तै त्यस्तै भएर ओडारमा बसेकी रहेछ अनि क्रिया सकेपछि चाहिँ छोरो त हुर्केकै थियो छोरो श्रीमती बच्चा भएकै छोरो एउटा मात्रै छोरो थियो अरे बाउ नभएको बाउ त मरि गयो नि त अनि त्यो हेरौँ अनि पारी पर पर एउटा उँदै सधैँ जानिराखेको ओडारमा धिप धिप आगो बल्छ अरे क्या बेलुका रातितिर नि धिप धिप आगो बल्छ आज पनि बल्छ भोलि पनि बल्छ भोलि के आगो बल्छ यो ओडारमा भनेर एक दिन ऊ चाहिँ गएछ जाँदाखेरि त त्यहाँ कथामा भने जस्तै एउटा निर्वस्त्र आइमी मान्छे त्यो आगो बालेर केही पोल्दै गरेको खानेकुरा केही तरुल सरुल केही पोल्दै गरेको छोराले भेटेछ भेटेपछि अनि छोराले चाहिँ अनि परिवारसहित आमालाई लिएर गाउँ छोडेको भन्ने कथा हजुरआमाले भन्नुहुन्थ्यो मैले त्यसलाई अलिकति मोडेर अहिलेको जस्तो कथा बनाएको हुँ तर यो दुईवटा घटना एउटा त्यो मारेर चितामा हालेको र अनि चित्ताबाट भएको दुइटै घटना चाहिँ मेरो मावलाई हजुरआमाले भनेको कथामा मैले यसलाई विकास गरेको सकेँ।